यही जेठ पन्ध्र गते बजेट घोषणा गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार अर्थ मन्त्रालय यति बेला आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट निर्माणको अन्तिम गृह कार्य गर्दैछ अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट कार्यक्रमहरू टुङ्गाइसकेका छन् भने करका विषयमा अहिले पनि छलफल चलिरहेको छ यससँगै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि विनियोजित विधेयक दुई हजार असीको सिद्धान्त र प्राथमिकता लगायत विभिन्न नीतिगत विषयमा धारणा प्रस्तुत भएका छन् सार्वजनिक बहसमा आएका विषयहरू र त्यसले सरकार तथा अर्थमन्त्रीको लोकप्रियतामा पार्न सक्ने प्रभावमा विश्लेषण पनि चलिरहेको छ पछिल्ला अर्थमन्त्रीहरू करका दर चलाउने सवालमा धेरै विवादमा परेका छन् बजेट कार्यक्रममा चल्ने विवाद स्वार्थसँग जोडिए पनि करका विषयमा भने अनियमितताकै आरोप लाग्दै आएको छ तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको समयमा संसदीय छानबिन समितिले गठन गर्नु परेको थियो त्यसअघिका अर्थमन्त्रीहरू विष्णु पौडेल र युवराज खतिवडालाई पनि दर परिवर्तन गर्ने क्रममा निश्चित स्वार्थ समूहलाई सहयोग गरेको आरोप लागेको थियो अहिले अर्थमन्त्री डाक्टर प्रकाश शरण महत छन् विगतमा बजेटमा भएको चलखेलबाट मन्त्री महत अनभिज्ञ छैनन् तर पनि उनलाई प्रभावमा पार्न बिचौलिया व्यापारीहरूले अर्थ मन्त्रालयमा घेरा हालिसकेका छन् त्यो घेराबाट मन्त्री महत उम्किन सके, सके भने मुलुकको अर्थतन्त्रले गति लिन सक्ने देखिन्छ अर्थमन्त्री महतले पनि यस पटकको बजेट कसैको स्वार्थ अनुकूल करको दायरा हेरफेर लगायतका नीतिगत भ्रष्टाचार हुन नदिने बताएका छन् म के विश्वास दिलाउन चाहन्छु भने चाहे घरका माध्यमबाट होस् अरू इन्सेन्टिभ्सको माध्यमबाट होस् अरू कुनै पनि कामबाट पोलिसी करप्सन त्यसलाई चाहिँ त्यसको चाहिँ फाइदा उठाएर चाहिँ पर्सनल गेमको लागि मेरो हातबाट हुँदैन त्यसमा यहाँ चाहिँ ढुक्क होला समग्रमा मैले चाहिँ समग्र इन्डस्ट्री समग्र अर्थतन्त्रलाई मध्य राख्छु एउटा व्यक्ति एउटा व्यवसायी त्यो मा यो म पूर्ण विश्वास दिलाउन चाहन्छु विगतमा विद्युतीय सवारीको कर र भन्सार अन्त शुल्कमा व्यापक चलखेल भएको सबैले देखेकै कुरा हो विश्वभर विद्युतीय सवारीलाई प्राथमिकता दिएका बेला नेपालमा विद्युतीय सवारी साधनलाई विलासिताको वस्तु भनेर अर्थमन्त्रीले भन्सार अन्तशुल्क नै बढाएर बजेट प्रस्तुत गरे सबैको नजरमा इमान्दार भनेर चिनिएका डाक्टर युवराज खतिवड़ाले बिचौलिया व्यापारीहरूसँग मिलेर विद्युतीय सवारी साधनमा सय प्रतिशत भन्दा भन्सार र अन्तशुल्क वृद्धि गरे पूर्व अर्थमन्त्री खतिओडाले बजेट भाषणमा विद्युतीय सवारी साधनमाथि अचाक्ली कर थोपार्नु अगाडि हुण्डाई र एमजीको विद्युतीय सवारी साधन नेपालमा भित्रिए एक हप्ता अगाडि छ सय भन्दा बढी हुन्डाई र एमजीको विद्युतीय सवारी साधन भित्रनु र एक हप्ता पछाडि विद्युतीय सवारी साधनमाथि सय प्रतिशत कर थोपार्नु संयोग थिएन सेटिङ थियो भन्ने प्रष्टै बुझ्न सकिन्छ अर्थमन्त्री खतिवडा जस्ता विद्वान व्यक्तिले यसरी बिचौलियाहरूसँगको सेटिङमा कमिसनको खेल खेल्दा देशले ठूलो घाटा बिहोर्नु पर्यो त्यस वर्ष विद्युतीय सवारी साधन एउटा पनि आयात भएन त्यही मौकामा एमजी र हुन्डाईको व्यापार फस्टायो खतिवडापछि अर्थमन्त्री बनेका जनार्दन शर्मा प्रभाकरले लुट मचाए अमुख औद्योगिक खरानाको इशारामा सय किलोवाट भन्दा माथिका विद्युतीय सवारी साधनको भन्सार अन्त शुल्क बढाए बिचौलिया कर्मचारीलाई रातारात मन्त्रालयमा बोलाएर रा करको दायरा हेरफेर गरे त्यो कुरा प्रमाणित भएपछि उनले अर्थमन्त्रीबाट राजीनामा दिन बाध्य भए पूर्व अर्थमन्त्री शर्माले नीतिगत भ्रष्टाचार गरेर अर्बौ कमिसन खाएको कुरा बजेटमा भएको करका दर हेरफेरबाट पनि स्पष्ट हुन्छ तर सरकार यसबारे बेखबर नै बन्ने गरेको छ यता आर्थिक वर्ष अस्सी एकासीको बजेट ल्याउने तर्खर गरेका अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले समग्र अर्थतन्त्रलाई मध्यनजर राखेर आगामी आर्थिक वर्षको बजेट आउने बताए पनि विगतकै झैँ बिचौलिया व्यापारीहरूले अर्थ मन्त्रालयमा घेरा हालिसकेका छन् अर्थमन्त्री महत त्यो घेराबाट उम्कन सके भने विद्युतीय सवारी साधन प्रयोगकर्ताहरूले राहत पाउलान् अन्यथा विद्युतीय सवारी साधन किन्न तयार भएर बसेका उपभोक्ता निराश हुनेछन् भन्न त मन्त्री महतले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति ल्याउँछु भन्ने गरेका छन् त्यो भनाई र गराई बजेट पछि मात्रै थाहा हुन्छ औसत चार प्रतिशतमा रहेको आर्थिक वृद्धि दर चौहत्तरदेखि छिहत्तरसम्मको तिन आर्थिक वर्षमा हामीले चाहिँ छ दशमलव पाँच प्रतिशतको औस औसत छ दशमलव पाँच प्रतिशतको हाराहारीमा माथि उठाउन सकेका थियौँ त्यस अवस्थामा अहिले त्यस अवस्थाबाट अहिलेको अवस्थामा हामी आइपुग्यौँ चौहत्तरभन्दा अगाडि चार दश चार प्रतिशतको हाराहारीमा आर्थिक वृद्धि हुने गरेको थियो चौहत्तरदेखि छिहत्तरसम्म हामीले छ दशमलव पाँच प्रतिशत मैले यो कुनै वैयतिक रूपमा यो आँकडा भनिरहेको छैन सरकारका आधिकारिक आँकडाबाट मैले यो दन गरेको छु सभामुख हुँदै छ दशमलव चार प्रतिशतको हाराहारीको आर्थिक वृद्धिलाई हामीले चौहत्तरदेखि छिहत्तरसम्म छ दशमलव पाँच प्रतिशतको हाराहारी औसतमा ल्याइपुर्यायौँ तर आज त्यो छ दशमलव पाँच प्रतिशतको आर्थिक वृद्धि दर सात आठ हुँदै डबल डिजिटमा पुग्नुपर्ने अवस्थामा अहिले हामी कहाँ आइपुगेका छौँ सभामुख महोदय भन्दाखेरि दुई दशमलव एक छ प्रतिशतको आर्थिक वृद्धिदर हुने प्रक्षेपणमा यो त प्रक्षेपण हो सभामुहोदय यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोनिम वाग्ले मुलुकको क्षमता नीति र कार्यान्वयन लगायतको नियतलाई राम्रोसँग बुझेर रा बजेट निर्माण हुनुपर्ने बताए चालु खर्च पुजीगत खर्च अनुदान लगायतका विषयमा के भइरहेका छन् भन्ने तथ्याङ्क व्यापक रहेको बताउँदै उनले सरकारलाई विगत हेरेर भविष्यका योजना बनाउन आग्रह गरे नीति र क्षमता यी टेकेर एउटा यथार्थपरक विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट

विश्वका धेरै मोटर उत्पादकहरूले पेट्रोल र डिजेलबाट चल्ने गाडी उत्पादन बन्द गर्न थालेका छन् यस्तो बेलामा नेपाल भने नीतिविहीन अवस्थामा छ करोडौं कमिशनको लोभमा विद्युतीय सवारीलाई अनावश्यक करको भार थोपारेर देश डुबाइरहेका छन् अहिले बजारमा विद्युतीय सवारीको बढ्दो मागसँग पेट्रोलको खपतमा कमी आएको छ इन्डक्सन चुलोको प्रयोगले ग्यासको आयात घटेको तथ्याङ्क छ नेपालभित्रै जलविद्युत उत्पादन बढ्दो छ पेट्रोलियम पदार्थको विकल्पको रूपमा विद्युतीय सवारी साधन निजी र सार्वजनिक सवारीमा बढाउन सकियो भने एकातिर राति खेर जाने विद्युतको आन्तरिक खपत बढ्नेछ अर्कोतिर पेट्रोलियम पदार्थको आयात घट्नेछ विगतका दिन सम्झेर अब अर्थमन्त्री महतले पनि विगतका अर्थमन्त्री जस्तै विवादित बन्ने हुन् या यति बेला थला परेको अर्थतन्त्रलाई उकास्ने बजेट ल्याउने हुन् त्यो भने हेर्न बाँकी नै छ एबिसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ